नमस्कार सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी अझै यहाँहरू सामुने उपस्थित हुनुहुन्छ विमलेन्द्र निधि ने उहाँ नेपाली काङ्ग्रेसका उपसभापति हुनुहुन्छ पूर्व उप प्रधानमन्त्री सम्भावना भएको नेताको रूपमा विमलेन्द्र निधिलाई त्यसरी बुझिन्छ पिता महेन्द्र निधि उहाँको एक खाले लामो नेपाली काङ्ग्रेसमा नेतृत्व र रह योगदान रह्यो र विमलेन्द्र निधि विद्यार्थी राजनीतिदेखि नै निरन्तर प्रजातन्त्रका लागि र खास गरी नेपाली काङ्ग्रेसमा निरन्तर क्रियाशील रहनुभयो नेपाली काङ्ग्रेस महाधिवेशनको सन्यकट छ यसलाई ख्याल गर्दै विभिन्न व्यक्तिहरूले आगामी पार्टी सभापतिका लागि आकाङ्क्षा राख्नुभएको छ त्यसमध्येमा विमलेन्द्र निधि उहाँले पार्टी सभापतिमा आगामी महाधिवेशनमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ लामो समयदेखि शेरबहादुर देउबा र विमलेन्द्र निधि सहयात्रा सहकार्य गरेको र रा देउबालाई राजनीतिक हिसाबले अप्ठ्यारो परेको अवस्थामा पनि उहाँले सहयोग गरेको तर यहाँ किन त्यस्तो अवस्था आयो जसका कारण शेरबहादुरजी स्वयं आफू पार्टी सभापति एकपटक लागि भन्दै हुनुहुन्छ अनि निधि पनि त्यसका लागि तयार हुनु भएन उहाँलाई सहयोग गर्न अर्थात् आफै सभापतिका लागि किन उम्मेदवारी दिँदै हुनुहुन्छ एउटा यो, यो जीवित प्रश्न छ काङ्ग्रेसको महाधिवेशन निर्धारित समयमा हुन्छ कि हुँदैन अनि समसामयिक राजनैतिक घटनाक्रम नेपाली काङ्ग्रेस पछिल्लो चुनावमा विगतको चुनावमा पछिल्लोको अर्थ अलिक कमजोर जस्तो देखियो नेपालको राजनीतिमा काङ्ग्रेस जहिले पनि केन्द्रमा रहि नै रह्यो तर जनमतको हिसाबले प्राप्त मतको हिसाबले ठिकै भए पनि उपस्थितिको हिसाबले संसदमा अलिक कमजोर निमछरो जस्तो देखियो अबको राजनीतिक भविष्यसँग जोडिएर विविध विषयहरू एकपछि अर्को उठ्दै गएका छन् र आम रूपमा यो छलफल र बहसको विषय पनि बनेको छ म विमलेन्द्र निधिसँग उहाँ अनुभवले पनि खारिएको व्यक्ति पूर्व प्रधानमन्त्री समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद जय नेपाल मैले प्रारम्भमा अलिकति पृष्ठभूमिहरू बताएँ तर भन्छ नि कास्टिङै झोर जस्तो नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा तिन सालमा स्थापना भएदेखि निरन्तर चर्चा बहस छलफल काङ्ग्रेस जे बोल्छ त्यसले महत्त्वपूर्ण स्थान राख्दथ्यो तर पछिल्लो बैसठी त्रिसठीको राजनीतिक परिवर्तन पश्चात अलि काङ्ग्रेस निर्णायक हैसियत गुमाउँदै गएको जस्तो अर्थ पनि घटनाले लाग्दछ र अहिले यो ठाउँमा नेपाली काङ्ग्रेस प्रवेश गरेको छ कम्युनिस्टहरू चाहिँ सहकारी पुरानै हो तर यहाँ आइपुग्दा यस्तो ठाउँमा काङ्ग्रेस यो सरकारको नेतृत्व गरिरहेको छ जहाँ उसको उपस्थिति कमजोर देखा पर्दछ कम्युनिस्ट हौ भन्नेहरूको ठुलो सङ्ख्यामा देशव्यापी रूपमा सङ्गठन र संरचनादेखि लिएर संसदमा उपस्थितको सङ्ख्या पनि ठुलो सङ्ख्यामा देखा पर्दो छ अहिलेसम्म मन्त्रीमण्डललाई पूर्णता दिन सकेको छैन नेपाली काङ्ग्रेसले तपाईँ पार्टीको उपसभापति पूर्व उप प्रधानमन्त्री पनि भएको नाताले समस्या कहाँ रह्यो के समस्या हो यो मैले यहीँबाट सुरु गरेँ कृपया मन्त्रीमण्डल विस्तार हुन सकेन भन्नेबाट हो तपाईँको प्रश्न लामो थियो त्यही मन्त्रीमण्डल विस्तार ल मन्त्रीमण्डल विस्तारको बारेमा यो के हुन्छ भने विभिन्न विचारधारा र खास गरेर कम्युनिस्ट पार्टीसँगको सहकार गर्दा र मन्त्रीमण्डल गर्दा के जटिलता छँदैछ खास गरेर जटिलता के छ भनेदेखि एमाले पार्टीभित्रमा तपाईँको ओलीजीको पक्ष र माधव नेपालजीको पक्ष माधव नेपालजी र झलनाथ खनाजीले नेपाली काङ्ग्रेसलाई साथ दिएको छ पार्टी फुटेको पनि छैन जुटेको कायम रहेको पनि छैन एकताको प्रयास पनि भइरहेको छ तर शेरबहादुर देवलाई प्रधानमन्त्री बनाउनेमा माधव नेपालजीको पक्षले हस्ताक्षर पनि दिएको छ राष्ट्रपति कहाँ पनि अदालतमा पनि र विश्वासको मत संसदमा पनि दिएको छ हाम्रो चाहना के छ भने माधव नेपाल पक्ष जसले प्रधानमन्त्री बनाउनमा त्यत्रो रिस्क लिएर रिस्क हो नि त पोलिटिकल त उहाँहरूलाई पनि सरकारमा सहभागी गराउँ र त्यस कारणले उहाँहरूको यो निर्णयमा अलिकति ढिलो भइरहेको छ हाम्रो चाहना के छ भने नेपाली काङ्ग्रेसको सँगसँगै माओवादी पार्टी जसको नेतृत्व प्रचलन गरिरहनु भएको छ अर्को जनता समाजवादी पार्टी जसको नेतृत्व उपेन्द्र यादवले गरिरहनु भएको छ उहाँहरूको तर्फबाट मन्त्रीमण्डलमा सामेल गराउने त छँदैछ तर माधव नेपालको पक्षबाट पनि सामेल गराउने भन्ने हाम्रो चाहना हो र त्यो चाहिँ ढिलो भइरहेको छ मैले यसलाई अलिक अलग ढङ्गले एमाले फुटाउन खोज्नु खोज्नुभएको हो तपाईँहरूले यसलाई राजनीतिमा कसलाई फुटाउन कसलाई जोडाउन भन्ने कुराहरू कसैले चाहेर हुँदैन म यसो बडो प्रश्न छु के भनेदेखि केपी ओली प्रधानमन्त्री हुँदाखेरि जुन बेलामा प्रधानमन्त्री भन्नुभयो त्यो बेलामा प्रचण्डको पार्टी पनि र केपी ओलीको पार्टी पनि एउटै थियो नि त त्यसमा माधव नेपाल र झन्लाजी पनि हुनुहुन्थ्यो अब उहाँहरूमा डिफ्रेन्सेस भयो डिफरेन्सेस भयो त त्यसले त अदालतले पनि के गरिदियो दे भनेदेखि तत्कालीन एमाले र तत्कालीन माओवादीले अलग अलग पार्दियो माधव नेपालजीको र केपी ओलीको पार्टी एउटै छ अहिले कानुन रूपमा तर उहाँहरू सरकार बनाउने कुरामा उहाँहरूको भूमिका अलग अलग भयो यो सबै निर्णय त उहाँहरूले गर्नुभएको छ नि त हामीले फुटाएको काङ्ग्रेसले फुटाएको अ फुटाउन खोजेको भन्दा पनि उहाँहरूको निर्णयलाई हामीले उपयोग गरेको पनि हो उहाँहरूको निर्णयको परिणाम पनि हो अघि तपाईँले ने भन्नुभयो नेपाली काङ्ग्रेसको सङ्ख्या दुई सय पचहत्तरीजना रहेको प्रतिनिधि सभामा त्रिसठ मात्रै छ त्यसमा पनि आजको मितिमा अथवा अस्तिको मितिमा कायम रहेको सङ्ख्या भनेको दुई सय एकहत्तरी भोटिङ राइट भएको भनौँ न र नेपाली कङ्ग्रेसको सङ्ख्या एकसट्ठी अब नेपाली कङ्ग्रेसको सरकार बन्ने हो भने त संसदमा जुन जुन पार्टी छ जस्तो पार्टी छ जुटेको पार्टी फुटेको पार्टी त्यसकै सदस्यहरूको सङ्ख्याबाट सरकार बन्छ नि त बहुमत चाहिन्छ नि त एक सय छत्तिस चाहिन्छ त्यस कारणले उहाँहरूले सहयोग गर्नुभयो उहाँहरूको सहयोगबाट सरकार मान्नुभएको छ यसलाई हामीले फुटाएको अथवा हामीले जुटाएको भन्न मिल्दैन तर संविधान राजनीतिक कोर्स हो यो पोलिटिकल कोर्स यसलाई यसलाई कसरी भन्छु भने तपाईँको लागि पनि राम्रो होला जीवरामजी तपाईँ अत्यन्तै स्थापित पत्रकार हो यसको लागि शब्द के हुन्छ भने यो राजनीतिक कोर्स हो, एला एला को ते ते हो।, हो यो प्रक्रिया हो पोलिटिकल कोर्स हो पोलिटिकल कोर्समा विभिन्न चरणमा विभिन्न समीकरणहरू बन्ने गर्दछ त्यो समीकरणको परिणाम भयो तथापि कानुन <laughs> त <ना था। laughs> उहाँहरूको त्यो प्रतिसभाको जो पदीय हैसियत छ त्यो चाहिँ गुम्छ त्यस्तो स्थितिमा के लाभ हुन्छ र नेपाली काङ्ग्रेसलाई भन्ने मात्रै मेरो आशय हो होइन हामी नेपाली काङ्ग्रेसलाई लाभ र हानि भन्दा पनि प्रणालीको कुरा हो हामीले संविधान बनाउँदाखेरि हाम्रो राजनीतिक प्रणालीमा राजनीतिक स्थायित्वलाई सबभन्दा बढी प्राथमिकता दिएर संविधानका विभिन्न धारा उधाराहरू लेख्यौँ हामीले सरकार चाहिँ पाँच वर्षमा पाँच पटक सरकार कम्तीमा नबद्लियोस् पाँच वर्षमा पाँच पटक संसद विघटन नहोस् अथवा दुईपटक विघटन नहोस् त्यो कुरा सबैको चासोको र चिन्ताको विषय थियो संविधान निर्माणको क्रममा संविधानले त्यस कारणले संविधान निर्माणमा के छ संसदको विघटनको तपाईँको हामीले विषयलाई धेरै महत्त्व दिएका थियौँ संसद पूर्ण अवधिसम्म चलोस् भनेर नै संविधानको चाहना हो तर उहाँले ओलीजीले के गरिदिनु भनेदेखि बिचमा दुईपटक संसद विघटन गरिदिनु भयो यद्यपि यद्यपि तपाईँ के हुन्छ भनेदेखि राजनीतिक जटिलता र राजनीतिक सङ्कट भयो भनेदेखि लोकतान्त्रिक प्रणालीमा निर्वाचन प्रणालीमा तपाईँको जनता कहाँ जानु तपाईँको लोकतान्त्रिक विषय नै हुन्छ मेरो पनि यो विषय भन्नु त पहिले पनि मैले भने तर संविधान पनि एउटा चिज हो नि त भयङ्कर चिज हो नि भयङ्कर ठुलो चिज हो नि जतिसुकै राजनीतिक तपाईँको विचार राजनीतिक प्रणाली राजनीतिक सिद्धान्त आस्था जे गरे पनि त्यसलाई हामी व्यवस्थित गर्नको लागि त केही न केही संवैधानिक प्रावधानको हामी निर्माण गर्छौँ त्योभित्र हामीले राजनीतिक गतिविधिहरू सञ्चालन गर्ने कोसिस गर्दछौँ त्यस कारण त्यो फ्रेमवर्कभित्र भन्यो भनेदेखि बहुमत अझ दुई तिहार झन्डै दुई तिहार दुई तिहार थिएन त झन्डै दुई तिहाइको बहुमत प्राप्त गरेको राजनीतिक दलले पनि आफैले व्यवस्थापन गर्न सकेन त्यो त तपाईँले भने जस्तो अघि म के भन्छु भनेदेखि तपाईँको तपाईँले भन्नु नि यो काङ्ग्रेस जे बोल्छ त्यही हुन्छ हो नि त त्यो अर्को तरिकाले प्रकारले हेर्नुहुन्छ भनेदेखि त नेपालमा नेपाली काङ्ग्रेस पार्टी मात्रै तपाईँको लोकतान्त्रिक पार्टी हो र नेपाली काङ्ग्रेस पार्टी मात्रै संसदीय प्रणालीमा विश्वास गर्ने पार्टी हो रणनीतिक रूपमा होइन बाई कन्भिसन नेपाली काङ्ग्रेस संसदीय प्रणाली विश्वास गर्दछ यसको सफल सञ्चालन र संरक्षण नेपाली ने काङ्ग्रेसले गर्न सक्छ तर निर्वाचनबाट के हो भनेदेखि संसदीय प्रणालीमा र लोकतन्त्रमा विश्वास नगर्ने कम्युनिस्ट पार्टीले बहुत पायो र ड्राइभिङ सिटमा कम्युनिस्ट पार्टी बस्यो त्यसले सञ्चालन गर्न सकेन तिन वर्ष तपाईँको उहाँहरूको आफ्नै सत्ताधारी दलमा तपाईँको त्यो चारवटा घोडा चारतिर मुख फर्कायो हुन्छ नि तिनवटा घोडा तिनतिर फर्क्यो उहाँहरूको त्यो त उहाँहरू गर्न नसकेर हो र यसको अर्थ के हो भनेदेखि नेपाली काङ्ग्रेस नै हो वास्तवमा कि जे बोल्छ त्यो गर्छ भन्नुको अर्थ यो पनि हो कि सिस्टममा नेपाली काङ्ग्रेस विश्वास गर्दछ तर जनताले त विश्वास गरेको अर्थ लागेन नि त कम्युनिस्टलाई त्यो कुरा तपाईँहरू असफल हुनुभयो भन्ने अर्थ लाग्यो नि त छैन यो आवत लोकतन्त्रको यही त सुन्दरता हो डेमोक्रेसीको ब्युटी भन्नुको पिरियडिकल इलेक्सनमा आवधिक निर्वाचनमा जनताले सरकारको या छ दलको गतिविधिमा कति शङ्का लाग्यो भन्ने उसले रिजेक्ट गरिदिन्छ म यो कुराले स्वीकार गर्दछु जनताले त्यो बेला विश्वास गरेन तर जसलाई जनताले विश्वास गर्यो त्यसले त झन् दुष्परिणाम दियो त्यो जनताले यसले विश्व त्यो अर्को असफलता हो होइन त्यस कारणले के भनेदेखि यो अन्तत ए नेपाली काङ्ग्रेस जति कमी कमजोरीको बावजुद पनि नेपाली काङ्ग्रेस नै यस्तो पार्टी रहेछ जसले यो प्रणालीलाई यो सिस्टमलाई राज्यको यो संरचनालाई आधुनिक संरचना भनौँ लोकतान्त्रिक संरचना भनौँ सङ्घीय संरचना भनौँ यो सबै संरचनालाई सफल सञ्चालन गर्न सक्ने विज्ञ पार्टीको रूपमा प्रतिबद्ध पार्टीको रूपमा नेपाली कङ्ग्रेस हो भन्ने बुझ्न थाल्नुभयो संसदको सवालमा म तपाईँसँग एउटा सरकार र संसदसँग जोडिएको विषय तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो नि यो संसदलाई जसरी पनि पाँच वर्ष स्थायी ढङ्गले राजनीतिक स्थायित्वका लागि राख्ने अर्थात् प्रतिनिधि सभालाई त्यस हिसाबले हामीले संविधान निर्माण गर्दा त्यस ढङ्गले सोच्यौँ तर ओलीजीले पटक पटक विघटन गरिदिनुभयो र अहिले यो अर्को खालको अवस्थामा राजनीति प्रवेश गर्यो अहिले घटना हेर्दा के देखा पर्छ भने तपाईँहरूलाई सहज जस्तो लाग्छ तर प्रधानमन्त्री त्यो प्रधानमन्त्री अलिक कमजोर भूमिका सुन्ने प्रधानमन्त्रीबाट यो जो डेमोक्रेसी अर्थात् जो लोकतन्त्रको हामी कुरा गर्छौँ चौ। त्यो चल्छ त्यस्तो कमजोर प्रधानमन्त्री एक्जिक्युटिभ प्राइम मिनिस्टर जसलाई भनिन्छ अहिलेको प्रधान कमजोर जस्तो भएन कमजोर मतलब जो जुन प्रधानमन्त्रीले म्यान्डेट मलाई थियो पाँच वर्षका लागि तर मलाई मेरै सांसदहरूले सभाका सदस्यहरूले असहयोग गरेपछि म जनतामा जान चाहन्छु भन्दा जो प्रधानमन्त्रीलाई रोक्ने काम भयो नि त्यो एउटा कार्यकारी प्रधानमन्त्रीलाई अङ्कुश लगाउने कमजोर पार्ने कामले त्यो प्रजातन्त्र अथवा प्रधानमन्त्री केपी ओलीको जति पनि काम भयो तिन वर्षमा त्यो सबै लोकतन्त्रलाई प्रजातन्त्रलाई कमजोर बनाउने काम भएको छ अब त्यसको दुइटा उपाय थियो यही संसदबाट त्यसको विकल्प खोज्नु अथवा जनतामा गएर त्यसको विकल्प खोज्नु दुईवटा उपाय थियो दुइटा थिएन भन्ने कुरा थिएन तिन वर्षसम्म तपाईँको प्रधानमन्त्रीको भूमिका संविधानको विरुद्धमा सङ्घीयताको विरुद्धमा समावेशिताको विरुद्धमा जनताको विरुद्धमा शान्ति सुरक्षा विरुद्ध देखियो कि हाम्रो निष्कर्ष त्यही हो त्यसकारण नेपाली कङ्ग्रेसले सुरुमै भनेको थियो केपी ओलीजीलाई केपिओली भन्नुको तत्कालीन सत्ताधारी दल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी ओलीको नेतृत्वको नेतृत्वलाई सरकारमा बसिरहने सरकारको नेतृत्व गरिरहने नैतिक र राजनीतिक आधार छैन भने हामी निष्कर्ष निकालेको लामो बहसपछि निकालेको अब त विकल्प खोज्नु पऱ्यो विकल्पको लागि दुइटा मात्रै बाटो छ कि त त्यही कायम रहेको संसदबाट शंस पनि अर्को वैकल्पिक प्रधानमन्त्री आउन सक्छ त्यो हुन सकेन भने जनताको बिचमा जाने हो अब केपी ओलीले आफ्नो स्वार्थको लागि आफ्नो उद्देश्यको लागि आफू छैन भने कुर्सी भाँचियो भनेको लागि भने जनतामा जानुभयो हाम्रो उद्देश्य र संसदको उद्देश्य के थियो भने वैकल्पिक प्रधानमन्त्री हो अल्टर्नेटिभ प्राइम मिनिस्टर <tell> अटर्नेटिभ प्राइम मिनिस्टर कि त इलेक्सनबाट आउन सक्छ कि त कायम रहेको प्रतिनिधि सभा पार्लियामेन्टबाट आउनसक्छ अन्टिल एन्ड अनलेस जबसम्म तपाईँको कायम रहेको पार्लियामेन्टले वैकल्पिक प्रधानमन्त्री दिन सक्छ भने त्यो बेलासम्म त्यही प्रक्र विकल्पलाई हामीले प्राप्ति गरिदिनुपर्छ अहिले तपाईँको त्यही प्रणालीबाट अथवा त्यही प्रतिनिधि सभाबाट त्यही संसदबाट वैकल्पिक प्रधानमन्त्रीको रूपमा सेवा उद्योग आउनु आउनु भएको छ त्यस कारणले त्यो तपाईँले भन्नुको प्रधानमन्त्री र प्रणाली कमजोर भएको भाँ भन्न मिल्दैन प्रणाली कमजोर त योभन्दा पहिलेको प्रधानमन्त्री कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको कार्यकाल र उहाँको कार्य सम्पादनबाट भएको अब अहिले त्यसले हामीले रिपेयर गर्ने कोसिस गर्दैछौँ प्रणालीको संरक्षण गर्ने प्रणालीलाई ट्र्याकमा ल्याउनु कोसिस गर्दैछौँ सेवा उद्योगमा प्रधानमन्त्री भइसकेपछि अब तर अवश्य तर निरीय प्रधानमन्त्रीको कल्पना त यो सिस्टमभित्र तपाईँहरूले गर्नुभएको होइन निरीय प्रधानमन्त्रीको कल्पना गरेका छैनौँ तर सँगसँगै के छ भनेदेखि तपाईँहरूको पोल्युसन गभर्मेन्टको र गौर, कोल्युसन प्राइम मिनिस्टरको त कल्पना त राजनीतिबाट जहिले पनि गरिराखेको हुन्छ र त्यसको लागि तयार पनि म यसमा अलिकति थपेँ अहिले के देखिन्छ भने नेपाली काङ्ग्रेसमा उपस्थित प्रतिनिधि सभाको एकसट्ठी उन्चास सायद नेकपा माओवादी केन्द्रको बिस बाबुराम उपेन्द्रजीको अनि एक राष्ट्रिय जनमोर्चाको अनि माधवजीको अब हिसाब किताब गर्ने नगर्ने महन्त ठाकुर र रा राजेन्द्र महतोजीहरूको हिसाब किताब गर्ने कि नगर्ने भोलिका दिनमा यसरी हेर्दाखेरि जम्मा शेरबहादुर नेतृत्वको सरकारलाई एक सय तिसवटा प्रतिनिधि सभाका सदस्यहरूको मत प्राप्त हुने देखिन्छ भोलिका दिनमा प्रयासित पर्दा राष्ट्रिय सभामा सिधै अल्पमतमा देखा पर्दछ त्यसो हुँदा भोलिका दिनमा प्राविधिक हिसाबले प्रतिनिधि सभामा अल्पमतमा रहने राष्ट्रिय सभामा सिधै अल्पमतमा रहने बाँकी अवधि यो सरकारले जो डेढ वर्ष डेढ वर्षको कुरा आइरहेछ नि डेढ वर्ष पुरा गर्छ त यो संसदले के कुन स्थितिमा लामो गरिरहनु पर्ने जोड्दै छैन सरकारको स्थिरता भन्नुको एउटा प्रधानमन्त्रीको स्थिरता भन्नुको संसदमा कायम रहेको संसदमा जति सङ्ख्या छ त्यसको बहुमत प्राप्त गर्नु गर्नुपर्दा जुनसुकै पार्टीको होस् इन्डिभिजुअल होस् एकजना स्वतन्त्र होस् पार्टी होस् त्यसको होस् त्यसमा लामो देखा गरिरहनुपर्ने जरुरतै छैन <स्था> जबसम्म तपाईँको सरकारमा कुनै व्यक्तिलाई या कुनै सांसदलाई सदस्यलाई बहुमत प्राप्त हुन सक्ने सम्भावना रहन्छ तबसम्म सरकार टिक्छ <स्था> सरकार दिन्छ सरकारको विकल्प रहन्छ पार्लिमेन्टको त सिस्टमको तरिकै बाँकी अवधि गर्छ अब यो अब प्रचण्डजीको पार्टीले समर्थन फिर्ता गर्नुभयो उपेन्द्र यादवको पार्टीले समर्थन फिर्ता गर्नुभयो या माधव नेपालजीको पार्टीले समर्थन फिर्ता गर्नुभयो एक सौ छत्तिसबाट कम पुर्याउने गरी बहुमत <laughs> सङ्ख्या नपुग्ने गरी कसैले समर्थन फिर्ता गयो भनेदेखि मात्रै तपाईँको सरकार रहँदैन यसमा त लाज मान्ने र लुकाउनु कुरा छँदै छैन इट्स भेरी क्लियर जनताको सबमा झुट पनि बोल्नु हुँदैन लुकाउनु कुरो सबैले थाहा छ त्यस कारण यो प्रश्नको मैले कुनै सान्देश विचार यो सरकार तपाईँको बाँकी अवधिसम्म छ चल्छ अब म तपाईँको पार्टीको महाधिवेशनमा केन्द्रित रहन्छ तपाईँ र शेरबहादुरजीको सहयात्रा लामो समय रह्यो नेपाली काङ्ग्रेस विभाजित हुँदा पनि नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस हुँदा पनि त्यो कठिन अवस्थामा पनि तपाईँले शेरबहादुरजीलाई निरन्तर सहयोग गरिरहनु तपाईँको प्रश्न सुन्दा सुन्दै जीव र कहिलेकाहीँ मलाई कहिलेकाहीँ शब्दहरूको प्रयोगमा कहिलेकाहीँ म आफै पनि सरी टु से जो सहयात्रा भनेर शब्द भन्नुहुन्छ नि सहयात्रा शब्द भन्नाले दुइटा अलग अलग अस्तित्व दुईवटा अलग अलग असहमत पक्ष पक्षबिचको यात्रालाई पनि सहयात्रा भनिन्छ जस्तो अहिले माओवादी पार्टीसँग नेपाली काङ्ग्रेसको उपेन्द्र यादवको पार्टी जसपासँग नेपाली काङ्ग्रेस सहयात्रा हो नि त नेपाली काङ्ग्रेस माओवादी केन्द्र र जसपाकोलाई सहयात्रा भन्नु चाहिँ भन्नुहुन्न ठिक हो त्यस कारणले शेरबहादुरसँग मेरो त्यस कारणले तपाईँले सोध्न खोज्नु खोज्नुभयो के भनेदेखि म बुझ्छु म शेरबहादुरसँगको <laughs> मेरो सम्बन्ध सहयात्राको होइन अब बरु अब होला सहयात्रा शेरबहादुरजीको र मेरो सम्बन्ध जुन कि तपाईँले भन्नु खोज्नुभएको शेरबहादुर पनि सभापति उम्मेदवार हुने चौधरी महाधिवेशनमा म पनि सभापति उम्मेदवार हुने तपाईँहरू दुईजना सँगसँगै हुनुहुन्थ्यो दुईजना एकअर्काको पूरक हुनुहुन्थ्यो भन्नु सहायात्रालाई त बुझा के बुझाउँछ भनेदेखि अलग अलग थियो तर कुनै कमन एजेन्डाको लागि सँगै हुनुलाई सहयात्रा भनिन्छ जे नाम दिनुहोस् शेरबहादुरजीको र मेरो बिचको सम्बन्ध आजसम्म जे थियो यति दिनसम्म त्यो सहयात्राको होइन सँगै थियो भन्नुहोस् न सँगै हुनुहुन्थ्यो अब मैले यसैमा सोध्नु <laughs> शेरबहादुर देवबाजीले मलाई एकपटक आम सञ्चारमा आएकै कुरा हो म एकपटक फेरि पार्टीको सभापति हुन चाहन्छु मलाई सहयोग गर्नुहोस् नेधिजी भन्दा तपाईँले म सभापतिको अब उम्मेदवार भए भएँ जुन भन्नुभयो यो अवस्थाले नेपाली काङ्ग्रेसमा एक दो तिन चार तपाईँको प्रश्न बुझिसके जीवराजी अब म नेपाली कङ्ग्रेस म अहिले सात आठवटा उम्मेदवार देखिन्छ होइन झन्डै सात आठ अब त्यो सबै उम्मेदवारहरूले आफ्नो कारण बताउनु भएको छ उहाँहरू सबैको कारणप्रति म सम्मान गर्छु उहाँहरूको कुरा चाहिँ उहाँहरूको कारण उहाँहरूले बताउनु होला नि त शेरबहादुरजी किन लड्न चाहनुहुन्छ शेर्वाजी बताउनु होला रामचन्द्रीले किन लड्न चाहनुहुन्छ रामचन्द्रजी बताउनु होला प्रकाश महाज ससाङ किन लड्न चाहनुहुन्छ उहाँले बताउनु होला शेखरजी किन लड्न चाहनु उहाँले बताउनु होला उहाँहरूकोले जे कारण छ त्यसको लागि उहाँले आफै म किन लड्न चाहन्छु भन्ने कुराको मात्रै म जवाब दिन्छु कृपया र म के भन्छु भनेदेखि म तपाईँले अघि सुरुमा भन्नुभयो नि त नेपालमा ने हामीले नयाँ राजनीतिक प्रणाली निर्माण गऱ्यौँ दुईवटा संविधान सभा सार्वभौम जनताको मतद्वारा निर्वाचित भएर गठन भएको दुईवटा संविधान सभाबाट हामीले अभ्यास गरेर बडो मुस्किलले प्रतिकूल अवस्थामा अत्यन्तै फरक फरक विचारधारा मिल्नै नसक्ने विचारधारा काङ्ग्रेस त्यहाँ पनि माइनोरिटीमा थियो सङ्ख्यामा हेर्नु भने जस्तों प्रतिकूल अवस्था में हमें संविधान बनाये संविधान बनाया अर्थ के होने प्रणाली बनाये हम संघीय लोकतांत्रिक गणतंत्रात्मक संसदीय प्रणाली निर्माण हम गिता तो पैसे थे गणतंत्र पैसे थे संविधान को धर एलिमेंट्स जो कि पैसे थे यो प्रणाली हम बना अब दुईटा कुछ मन चाहता तब प्रश्न अंतर्गित उत्तर संविधान त्यस कारणले यो चाहिँ नेपाली काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ भन्नुको यो पनि हो कि नेपाली काङ्ग्रेस त्यत्रो प्रतिकूल अवस्थाको प्रतिकूल विचारधाराको बाहुल्यताको बावजुद नेपाली काङ्ग्रेसले चाहेको थियो नेपालमा डेमोक्रेटिक कन्स्टिट्युसन बनोस् डेमोक्रेटिक स्टेट सिस्टम बनोस् स्टेट क्राफ्ट बनास् त्यही बनाउनु भयो यहाँ दुइटै संविधान सभामा नेपाली काङ्ग्रेस कम सङ्ख्यामा भए तापनि कम्युनिस्ट प्रणाली बनेन कम्युनिस्ट प्रणाली अनुसारको संविधान बनेन निर्दलीय प्रणाली अनुसारको संविधान बनेन राजतन्त्रात्मक प्रणाली अनुसारको संविधान बनेन क्षेत्रीयवादीहरूको आधारमा संविधान बनेन संविधान कस्तो बन्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीको संविधान बन्यो यो के भन्यो नेपाली काङ्ग्रेसको वैचारिक सफलता हो नेपाली काङ्ग्रेस जे बोल्छ त्यही गर्छ भन्ने कुराको प्रमाण हो यो एक अब त्यसपछि चुनाव भयो जुन है हामी हार्यो तपाईँले भन्नु जनताले हामीले विश्वास गरेन हो हामी त्यो सम्पूर्ण समय यो तपाईँको कम्युनिस्ट स्टेट भएको नेपाल नहोस् है यो डिक्टोटोरियल मोनरिटी भएको स्टेट न नेपाल नहोस् है भन्नेतिर हामी सतर्क छौँ यो सैनिक तानाशाही भएको संरचना नबन्योस् है संविधान नबन्नु भन्ने हामी सतर्क छौँ हाम्रो सम्पूर्ण समय नेपाली काङ्ग्रेसको सबै नेताहरूको सम्पूर्ण समय नेता संविधान फेरि संविधानै नबल्लाको पनि चिन्ता थियो नि uh त -huh. संसारको त एक सय एक विद्वानहरूले तपाईँको संविधान सभाबाट बन्नुको संविधान टिकेकै छैन धेरै देशहरूले संविधान सभाबाट संविधान बनाउन सकेकै छैन उदाहरण धेरै दिएको थिएन नि त हामीलाई यो पनि चिन्ता थियो यी दुईवटा संविधान सभाको निर्वाचन भएर पनि नेपालले संविधान दिन सकेन भने नेपाल फेल स्टेट हुन्छ यसको लागि पूर्ण भूमिका नेपाली काङ्ग्रेसले मात्र निर्वाह गरेको छ म गर्वको साथ भन्न चाहन्छु र त्यस कारणले नेपाली काङ्ग्रेसले जे बोल्छ त्यही गर्छ भएको यही हो र संविधान बन तर हामीले अर्को यसको लागि हाम्रो कमजोरी के हो भनेदेखि मतदाता कहाँ गएर हामीले हामीले भोट देयौँ है हामीले भोट देयौँ भनेर किनभने निर्वाचन प्रणालीमा त के गर्नु परेको थियो भनेदेखि निर्वाचन क्षेत्रहरूको पनि पुनसंरचना गर्नु परेको थियो हाम्रो ध्यान सब उतातिर भयो र त्यस कारणले हामीले चुनावी तयारी नेपाली काङ्ग्रेसले आफ्नो पार्टीलाई र आफ्नो उम्मेदवारलाई जिताउनुको लागि राम्ररी गर्न सकेन समय खर्च गर्न सकेनौँ त्यस कारणले पनि हो हामी आरो नम्बर एक त्यो नेतृत्व नेतृत्वको कमजोरी कमजोरीको रूपमा हेर्छ नि त माने मान्छे गलत भन्छु नेतृत्वले चयन गर्न सकेन उम्मेदवार अनि ग्रुपिजम भयो आफ्नो ग्रुपलाई के हुन्छ भने यसलाई यसलाई मलाई आज आजको आधुनिक भाषा मैले बुझ्ने भाषामा बजारमा धेरै राम्रो राम्रो गाडी पाइन्छ पुरानो जमानाको थोत्रो गाडी पुरानो जमानामा ह्यान्डलले स्टार्ट गर्ने गाडी छु नि त अब त तपाईँको यसो औठाले तपाईँको टच गरेर थिच दिएर स्टार्ट हुने गाडी छ नि त गाडी राम्रो ल्याइदिउँ हामीले तर के बुझ्यौँ भनेदेखि हाम्रो ड्राइभिङ सिटमा जो ड्राइभर छ नि त्यो ट्र्याक्टर चलाउने ड्राइभर थियो भनौँ अब त्यो चाहिँ हाम्रो गल्ती भएकै हो सुन् है तर त्यसले गर्दाखेरि सुन्नुहोस् त्यस कारण प्रणाली बनाऊ फेल हुनुभन्दा नेपाल फेल द स्टेट हुनुभन्दा नेपालको सरकारमा निर्वाचनमा काङ्ग्रेस हारेर जानुभन्दा त्यो सफलता ठुलो हो कि यो हार तपाईँको ठुलो हो यसरी बुझिदिनुपर्छ बुद्धिजीवीले पनि तपाईँहरू पत्रकारहरूले पनि त्यस कारण म के भन्छु भनेदेखि नेपाली काङ्ग्रेस असफल भएको होइन नेपाली कङ्ग्रेस सिस्टम ल्याउँछ सिस्टम त पर्मानेन्ट हुन्छ नि त सिस्टम भए असफल पनि तपाईँको प्रश्नले के भनेदेखि मैले जवाब दिन खोजेको कुरा तपाईँको लम्बिँदै गइरहेको छ तपाईँले मलाई सोध्नु सोध्नुभयो तपाईँको सहभागि उजवारी किन हो भनेर त्यसको जवाबमा दिँदैछु म अब आउँछु म के त्यसैले त यो बिचमा के भयो हामी हारेपछि पनि के देख्यो भनेदेखि नेपाली कङ्ग्रेस हार्यो रुखछाप हार्यो म तपाईँको मार्फत भन्न चाहन्छु रुख छाप हारेको कारणले गर्दाखेरि तपाईँको यो तिन वर्षको दुर्गति भोग्नु परेको हो सबै क्षेत्रमा सङ्घीयतालाई थप अभिवृद्धि गर्ने अनुसारको सङ्घीय तहमा प्रादेशिक तहमा स्थानीय तहमा तिन तहको छ नि त्यसको अधिकार र कर्तव्यको लागि जुन सङ्गठनात्मक संरचना निर्माण गरिदिनु पर्ने हो त्यो काम सरकारले गर्नुपर्ने हो नेपाल प्रहरी भनौँ निजामती सेवा भनौँ त्यस त्यो सङ्घीय सिद्धान्तअनुसार संविधानकै अनुसूचीमा जुन अधिकारको बाँडफाँड छ त्यसअनुसार अहिलेसम्म बनेको छैन नि त्यो बनाउनु पर्ने प्राथमिक दायित्व कसको थियो सरकारको थियो नि राजनीतिक नेतृत्वको थियो नि त त्यो गर्न सकेन सरकारमा को थियो कम्युनिस्ट थियो त्यसलाई संहितामा विश्वासित छैन त्यसलाई संसदीय प्रणाली विश्वासित छैन हो त्यो कारणले भएको कुराले अब म भएको छु भने मलाई के लाग्यो भनेदेखि आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले फेरि जे बोल्छ त्यही गर्छको सिद्धान्तअनुसार प्रतिबद्धताअनुसार मान्यताअनुसार आगामी निर्वाचनमा रुख छापलाई जिताउनु परेको छ छा। रुख छापलाई जिताउनुको लागि हामीले ल्याएको प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली पर र हामीले निर्माण गरेको संविधानको पक्षमा नेपाली काङ्ग्रेस उभिनुपर्छ अहिले म नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा सभापति बन्न म म चाहन्छु भनेदेखि कसैलाई अन्तिम पटक बन्ने इच्छा होला कसैलाई न्याय मैले भएन भन्ने इच्छा होला मेरो त्यो अन्तिमपटक पनि छैन न्याय पाइनँ भन्ने पनि छैन मेरो के छ भने आगामी निर्वाचनमा रुख छापलाई जिताउनु परेको छ आगामी निर्वाचनमा जनता त्यही चाहन्छन् कि नेपाली कङ्ग्रेस फेरि तपाईँको युनाइटेड भएर आओस् कमिटेड भएर आओस् वैचारिक रूपमा प्रष्ट भएर आओस् वैचारिक भए रूपमा प्रष्ट भएर आउनुको अर्थ के हो भनेदेखि जे हामीले प्रणाली ल्याएको छौँ त्यसको ओनरसिप लिनु पऱ्यो जे हामीले संविधान ल्याएको छौँ त्यसको ओनरसिप लिनुपऱ्यो हामीले गर्वको साथ भन्नु पऱ्यो यी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली नेपाली काङ्ग्रेसको दूरदर्शी र कुशल नेतृत्वको कारणले ने आएको आए छ अहिले नेपालमा जे हामीले संविधान बनाएका छौँ त्यो नेपाली काङ्ग्रेसको जिम्मेवारपूर्ण भूमिका र नेतृत्वको कारण आएको छ अरू कुनै पनि पार्टीले कुनै पनि विचारधारा राख्ने पार्टीले सफल सञ्चालन गर्न सक्दैन नेपाली काङ्ग्रेसले मात्रै सफल सञ्चालन गर्न सक्छ त्यो सन्देश जनतामा लिएर नेपाली काङ्ग्रेस जानु पर्दछ र त्यो सन्देश म नेपाली कङ्ग्रेसको सभापति भएर लिएर जान चाहन्छु त्यस कारणले म नेपाली कङ्ग्रेसको सभापतिको उम्मेवार गर्न चाहन्छु यो अन्तिम पटक पहिलो पटक न्यायको लागि कसैले हराउनुको लागि कसैलाई जिताउनुको लागि यो मेरो कुरा होइन है मेरो कुरा बुझिनु होला सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षता यसमा तपाईँ गौरव गर्नुहुन्छ यसको अर्थ होइन यो काङ्ग्रेसको नेतृत्वमै अगुवाईमै भएको तपाईँ त्यो दाबी तपाईँको दाबी अहिलेको संविधान जे बनेको छ नि अहिलेको संविधान जे बनेको छ मैले संविधानको कुरा गर्दैछु म यो संविधान कुरा गर्दैछु अहिलेको संविधान जे बनेको छ त्यसमा कतिपय त्रुटि होला कतिको इच्छित चिज होला कति अनिक्षित चिज होला अहिले संहिता पनि चाहिँदैन भन्ने पनि भनिराख्नु भएको छ कतिले काङ्ग्रेस पनि हुन्छ मान्छे त सबै ठाउँमा छ नि त काङ्ग्रेसभित्र पनि तपाईँको काङ्ग्रेसभित्र राष्ट्रपति प्रणाली चाहने मान्छे पनि छन् भित्र तपाईँको प्रत्यक्ष रूपमा प्रधानमन्त्री निर्वाचन हुनुपर्छ भनेर प्रदीप गिरी प्रदीपविधि नर्जी थिएन अहिले पनि उहाँहरू हुन्छ नि त त्यस कारण त्यो त्यतातिर नजानुहोस् तपाईँ विचारलाई विचारमा बिर्को लगाउनु त पाइँदैन नि त गर्नु हुँदैन नि त वि आर डेमोक्रेटिक पार्टी हामी लोकतान्त्रिक पार्टी छौँ लोकतान्त्रिक पार्टीमा तपाईँको विभिन्न विचार हुँदैन वैकल्पिक विचार हुँदैन त्यो त यो रेजिमेन्टेड आर्मी जस्तो कम्युनिस्ट पार्टी जस्तो होइन कम्युनिस्ट पार्टीमा दुई लाइन तिन लाइन हो हामी दुई लाइन तिन लाइन बहु लाइन हो अब तर नेपाली काङ्ग्रेस एउटा फन्डामेन्टल कुरा के हो ने भने नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी पहिलो कुरा त्यो हो यी सबै लोकतन्त्रकै तपाईँको विभिन्न मोडलहरू हुन् लोकतन्त्र मूल कुरा नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो लोकतन्त्र बारेमा कुनै पनि दलसँग कुनै पनि अवस्थामा कुनै पनि शक्तिसँग कम्प्रोमाइज हुँदैन तर लोकतन्त्रको पनि धेरै मोडल छ पार्लिमेन्ट्री मोडल छ प्रेसिडेन्सियल मोडल छ नि त फेडरल मोडल छ युनिटरी मोडल छ त्यो हुनसक्छ तर लोकतन्त्रको बारेमा कुनै सहत्ता हुन सक्दैन भन्ने कुरा हो कि त्यस यसलाई अलिक अन्यथा नठान्नु होला म अलिक अलग ढङ्गले विषय उठान गरेँ काङ्ग्रेसको इतिहास हेर्दा के देखा पर्छ भने जो मानिस तराईको तराईमा बस्ने भन्नुको अर्थ जो पहाडी मुलको र तराई मुलको भनेर भनिन्छ नि तराई मूलको व्यक्तिले पार्टीको फर्स्टम्यान भएर ड्राइभिङ गरेको काङ्ग्रेसको इतिहास छैन अरू पोलिटिकल पार्टी खास गरी जो अलि नेसनल लेभलका पार्टीहरू छन् त्यस्तो छैन तपाईँले एउटा हिम्मत गर्नुभएको छ आँटिलो प्रयत्न तपाईँले गर्नुभएको छ तपाईँ र शेरबहादुरजी एउटै टिममा बसेर काम गरेको व्यक्ति तपाईँले चुनाव जित्ने आधार र कतिपयले प्रश्न गरे प्रकाशमान सिंह मसँग यही कार्यक्रममा आएर भन्दै हुन्थ्यो जो मानिसले संसदीय चुनावमा हारेको छ उसले पार्टी सभापतिको लागि दावी गर्नु त आफैमा एउटा आश्चर्य जस्तो त्यस रूपमा उहाँ प्रस्तुत भइरहनु भएको पनि हार्नु भएको थियो पार्टीको चुनाव र देशको चुनाउ फरक छ कतिपय कारणहरूले गर्दाखेरि पार्टीको चुनाव अथवा संसदको चुनाव हार्न सकिन्छ म चाहिँ यो तराई पहाड मधेस पनि भन्दिनँ वहाँ म नेपाली कङ्ग्रेसमा त भनौँ न नेपाली काङ्ग्रेस मेरो लागि त जीवन हो राजनीतिक जीवन पनि हो र मेरो लागि पनि मेरो हजुरबुवा राजेश्वर निधिदेखि लिएर मेरो पिताजी महेन्द्र ज्ञानीदेखि लिएर म आफै विम्र पनि नेपाली काङ्ग्रेसमा तपाईँको निरन्तर लागिरहेको मान्छु बच्चादेखि लागिरहेको मान्छु बच्चादेखि जेल आठ लासो पर्दाखेरि जेल गएको हो म रामेछाप सिन्धुली यहाँ काठमाडौँको तपाईँको नखु जेल काठमाडौँको केन्द्रीय कारागार छ नि यहाँ सबै बेहोरी सबै जेल छ बसिसकेको छु मान्छे छु होइन मालगमा जेलमा गएर बसिसकेको छु त्यो म के अरे मधेसी भएर अथवा पहाडी भएर राजनीति गरेको अथवा राजनीति गरे नगरेको लागेको मलाई होइन पहिले यो कुरा बुझ्नुहोस् बिपी कोरालाले मलाई नेसनको सभापति बनाउनु बनाउनुभयो आज मधेसीमा हुँदैन त्यो बेला पनि मधेसी नै थियो नि त त्यो चाहिँ मधेसी हुनुको मात्रै मलाई कुनै पश्चाताप छैन दौता भाष छैन घर पनि छु मलाई कहिले पनि फिल भएन पऱ्यो र नेपाल हिमाल पहाड तराई लागि सबैको हो नि त त्यसैले मैले भन्ने गर्छु नेपाल के अरे हिमाल पहाड हिमाल पहाड तराई मधेस सबैको नेपाल सबैको काङ्ग्रेस भन्छु कि म काङ्ग्रेस पनि सबैको हो अब मलाई कहिले पनि यसमा कुनै लघुताभास पनि भएको छैन कसैले मान्छेसँग यो मधेसी हो भनेर व्यवहार पनि गरेको छैन त्यस कारणले यो कुरा तपाईँको म सोच्दै सोचेको छुइनँ नेपाली कङ्ग्रेस सबैको पार्टी हो साझा पार्टी हो आदिवासी दलित जनजाति महिला अल्पसङ्ख्यक पिछडा क्षेत्र पिछडा वर्ग मुसलमान हिन्दू मुस्लि uh, मुस्लिमहरूको जैन धर्मावलम्बीहरूको बौद्ध धर्मावलम्बी सबैको पार्टी हो नि त लिम्बूहरूको पार्टी हो त्यस कारण यी सब कुराहरू बल्ल छ त्यति महत्त्व राख्नु मूल कुरा के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विचार लोकतान्त्रिक विचार हो यो यसमा म विश्वास गर्दछु र त्यस कारणले मैले के महसुस गरेको छु भनेदेखि अहिले जे प्रणाली हामीले ल्याएका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र यो प्रणालीलाई व्यवस्थित गर्न जुन हामीले संविधान निर्माण गरेर ल्याएका छौँ यो दुइटै कुरामा खतरा छ यो दुईटै कुरामा खतरा तपाईँको अलोकतान्त्रिक शक्ति कम्युनिस्ट शक्ति र तपाईँको परम्परावादी शक्तिहरूसँग क्षेत्रीयवादी शक्तिहरूसँग खतराबाट खतरा आइरहेको छ त्यस कारण नेपाली कङ्ग्रेस युनाइटेड भएर वैचारिक रूपमा प्रष्ट हुनुपर्दछ वैचारिक रूपमा प्रष्ट के हो भनेदेखि त जुन प्रणाली हामी ल्याएको छौँ त्यो प्रणालीको ओनरसिप त लिनु पऱ्यो नि त यो संविधानको अरूले ओनरसिप लिँदैनन् भन्ने तपाईँलाई लाग्छ शेरबाहुजी या रामचन्द्र म अरूको बारेमा भन्न चाहन्न म अरूले के गर्नु छ उहाँहरूको कुरा हो म के भन्छु भनेदेखि म नेपाली काङ्ग्रेसको सभापति बनेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली नेपालको लागि ल्याएको हामीले हो र यो सर्वथा उपयुक्त प्रणाली हो नेपालमा जुन हामीले संविधान निर्माण गरेका छौँ दुईवटा संविधान सभा मार्फतबाट त्यो संविधान हामीले ल्याएको हो नेपाली कङ्ग्रेस नेतृत्वमा ल्याएको हो र यो संविधानलाई टिकाउ बनाउनुपर्छ यसको संरक्षण गर्नुपर्छ यसको संशोधन परिमार्जन गर्दै जानुपर्छ त्यो बेग्लै कुरा हो तपाईँको यो हो टेलिभिजन जुन स्थापना भयो होला जसको छ उहाँको उहाँलाई धेरै धेरै प्रश्न उहाँले ओनरसिप लिएर एकैचोटि त गर्नुहुन्छ र बिस्तारै क्रमिक र विचार हुँदै जान्छ नि त सम्पूर्ण कुरा सर्वगुण सम्पन्न तपाईँको टेलिभिजनको थ्योरी अनुसार टेलिभिजनले खोजेको कम्पोनेन्ट निरन्तर प्रक्रिया हो तर यो टेलिभिजन के होला यो टेलिभिजन मतलब छैन टेलिभिजन भएर गऱ्यो भनेदेखि त त्यसको तपाईँको टेलिभिजनको विकास त हुँदैन नि त टेलिभिजनले सफल सञ्चालन पनि गर्न सक्दैन नि त त्यस्तै हो सिस्टममा कमी कमजोरी हुन्छ संविधानमा कमी कमजोरी हुन्छ तर संविधानमा रहेका फन्डामेन्टल एलिमेन्ट्स मौलिक तत्त्वहरू जुन छन् आधारभूत तत्त्वहरू जुन छन् हो त्यसको त्यसको प्रति तपाईँको प्रतिबद्धता व्यक्त गर्दै त्यसको ओनरसिप लिँदै त्यसलाई तपाईँको आवश्यकताअनुसार परिमार्जन गर्दै जाने हो हो त्यो भवनदेखि तपाईँको प्रणाली टिकाउ हुन्छ संविधान टिकाउ हुन्छ र जनताको हितमा र देशको हितमा काम गर्न सकिन्छ शान्ति र समृद्धिको बाटो शान्ति र समृद्धिको यात्रा तपाईँको अनकण्टक रूपमा तपाईँहरूको अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ जुन संविधान बन्यो जुन ढङ्गको बन्यो समस्या संविधानभित्रै छ त्यसकारण राजनीतिक स्थिरता र रा बहुमत प्रकृतिको सरकार निर्माणमा पनि समस्या त्यसकारण समस्याको सर्जकै यो संविधान हो भन्ने दृष्टिकोण राख्छन् फलत तपाईँले यत्र तत्र देख्नु पनि भएको होला आलोचना धेरै हुन थालेको छ काङ्ग्रेसभित्रै पनि यो मानिस माफ बुद्धि विलास हो कि तपाईँले जुन तर्क दिइरहनु भएको छ म मेरो आफ्नो तर्क भन्दा पनि मानिसहरू त्यसो ढङ्गले म पनि आफ्नो जवाब दिँदाखेरि म जवाब दिन चाहन्छु सबैलाई तपाईँले भन्नु संविधानभित्रै त्रुटि छ त हुन्छ त कहाँ हुँदैन म कहाँ होइन भन्छु मानिसको तपाईँको मेरो शरीरमा तपाईँको सुन्नु गर्दिनँ म मानिसको शरीरभित्र धेरै प्रणालीहरू छ नि पाचन प्रणाली श्वास प्रणाली छ त्यो प्रणालीहरूमा त्रुटि हुन्छ हुँदैन अनि के छ मानिसलाई पनि त्याग गरिदिने तर अब सो यो संविधान ठिक हो अब यो संविधानको प्रयोग गर्दै जाने आवश्यकता अनुसार त्यसलाई संशोधन गर्दै जाने परिमार्जन गर्दै जाने संविधान जारी भएकै बखतमा पार्टी सभापति तत्कालीन पार्टी सभापति र प्रधानमन्त्री सुशील कोरालाजीले हामीले नै भनेका छौँ यो संविधान जारी अलिकति कमी छ संविधानमा संशोधन गर्नुपर्छ र संविधान जारी गरेकै बखतमा संसदबाट संविधान सभाबाट रोस्नबाट प्रधानमन्त्री सुशील कोराले त्यो बेलामा तिनटै पक्षको तर्फबाट तत्कालीन एमाले तत्कालीन माओवादीको तर्फबाट उहाँले भन्नुभएको थियो यो संविधान जारी गरौँ यसमा आवश्यक संशोधन हामी तत्काल गर्नेछौँ नेपाली काङ्ग्रेस इमान्दार भएर एउटा संशोधन गर्यो पनि सबैले थाहा छ र त्यसपछि गएर अर्को संशोधन गर्ने प्रक्रियाको लागि नेपाली काङ्ग्रेस तपाईँको संसदमा विधेयक पनि प्रस्तुत गर्यो तर ओलीजीको पार्टी तत्कालीन एमालेको पार्टीले त्यसलाई त्यसको लागि संशोधनको लागि तयार भएन अहिले पनि तयार भएको छैन होइन त मैले यहाँ तपाईँले के भन्न खोजेको छु भनेदेखि संविधान जारी गर्ने प्रणाली जारी गर्ने एउटा कुरा हो प्रणालीमा सम्पूर्णमा तपाईँको ठिक हो त्यसमा कतै त्रुटि नै छैन कति कमजोरी नै छैन भनेर तर्क गर्नु भनेको आत्मृत्ति हुन्छ तर त्यस्तै यो संविधानभित्रै त्रुटि छ यो संविधानै टिक्दैन भने तपाईँको अतिरञ्जित तपाईँको बौद्धिक विलास हुन्छ या त तपाईँको यो म त भन्छु यो विध्वंसकारी तर्क हो यो मलाई पनि आरोप लगाउनु मन छ यस्तो किसिमको तर्क जसले दिए पनि यो अन्तर्ध्वंसी तर्क हो अर्थात् संविधानमा त्रुटि औँल्याउनेहरू चाहिँ विध्वंसकारी तत्त्व होइन संविधानमा त्रुटि औलाउनेहरूले होइन त्रुटि औलाउने नाउँमा संविधानले नै खारिज गर्नुपर्छ भन्नेहरूको लागि मात्रै होइन संविधान त्रुटि त छ त हुन्छ त्यसलाई सच्याउनु पर्छ संविधानमा त्रुटि भन्नेहरू अन्तहरू अन्तध्वंसी होइनन् संविधानमा त्रुटि छ त्यस कारणले यो संविधानले च्यादेऊ यो संविधानले फालिदेऊ यो संविधान चाहिँदैन यो प्रणाली चाहिँदैन भन्नेहरू अन्तर्ध्वंसी हो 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 चुनौती चाहिँ छ कि छैन संविधान र सिस्टमको सवालपर तपाईँले जुन ढङ्गले कमिटमेन्ट जनाउनुभयो नि सङ्घीयता गणतन्त्र धर्मनिरपेक्ष यसको अनुर लिनुपर्छ नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसले अनुसारकै सिस्टम हो यही नै चाहन्थ्यो काङ्ग्रेस जो भनिरहनु भएको छ काङ्ग्रेसभित्र भलै यो विषय नेपाली काङ्ग्रेस मूलभूत रूपमा लोकतान्त्रिक पार्टी हो लोकतन्त्रको मोडल फरक फरक छ नि लोकतन्त्रको मोडल एउटा त भयो संसदीय प्रणाली मोडल ठिक अर्को भयो लोकतन्त्र तपाईँको संसारमा राष्ट्रपति प्रणालीको पनि लोकतान्त्रिक मोडल छ नि त त्यसमा हामीले संसदीय प्रणाली वा राष्ट्रपति प्रणाली जुनसुकै भए पनि तर लोकतान्त्रिक प्रणाली भयो भनेदेखि त्यसलाई हामीले भन्न मिल्छ के भनेदेखि नेपाली जे नेपाली कङ्ग्रेस यसमा इमान्दार छ भनेर लोकतन्त्र नम्बर वान अर्को आयो भनेदेखि एकात्मक राज्य संरचना र सङ्घीय संरचना राज्य संरचना एकात्मक राज्य संरचना पनि लोकतन्त्र हुन्छ र सङ्घीय संरचना पनि लोकतन्त्र हुन्छ त्यस कारणले एकात्मक राज्य संरचना भयो भने लोकतन्त्रवादी हुने संसदवादी हुने अथवा सङ्घीय संरचना भएन भनेदेखि तपाईँ के भयो भने सङ्घीय संरचना भयो भनेदेखि त्यो लोकतन्त्रवादी नहुने अथवा तपाईँको संसदवादी नहुने त्यो हुँदैन त्यो अर्थमा मैले भनेको कि नेपाली काङ्ग्रेस मूल रूपमा लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने पार्टी हो र नेपाली काङ्ग्रेसले चाहेको के थियो भनेदेखि लोकतान्त्रिक प्रणाली नै रहोस् मोडल भलो चेन्ज हुनसक्छ मोडल त भलै चेन्ज हुनसक्छ तपाईँले याद होला बिपीको टाइममा बिपीले के भन्नुहुन्थ्यो भनेदेखि राजतन्त्रलाई राजालाई प्रणालीले छुट्याएर भन्नुभएको बिपीले के भन्नुभएको थियो भनेदेखि पञ्चायतसँग समर्पण होइन राजासँग द्वन्द्व होइन बिपी बिपीले फेरि अहिले यसलाई नयाँ विषयको रूपमा मैले होइन खालि व्याख्याको एप्रोच पद्धतिको बारेमा मैले मात्रै तपाईँलाई उदाहरण दिन खोजेको छु राजा र पञ्चायत दुईवटा अलग अलग छ है त्यो बेला भन्नुहुन्थ्यो त्यो बेलामा राजालाई पनि र पञ्चहरूलाई के भन्नुहुन्थ्यो भनेदेखि तपाईँहरूले राजा र प्रणाली पञ्चायत प्रणालीलाई पर्यावाची नठान्नुहोस् है दुइटा अलग अलग कुरा हो पञ्चायती प्रणाली नरहे पनि राजा रहन सक्छ राजा नरहे पनि पञ्चायती प्रणाली रहन सक्छ दुइटा अलग अलग कुरा हो है यो त्यस कारणले तर त्यस कारणले के भनेदेखि जो दिएको कारणले के भनेदेखि राजा पनि रहेन पञ्चायत प्रणाली पनि राखेँ इन कोर्स अफ टाइम परिणामको के हो भने राजान्द्र पनि गयो प्रणाली पनि गयो मैले भनेको थिएँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको तपाईँलाई अघि मेरो परिचय दिने बेलामा कुरा गर्नु हो नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको राजनीतिक दस्तावेज मैले लेखेको ले थिएँ शेरबहादुरको जेलमा हुनुहुन्छ प्रकाश महाजी जेलमा हुनुहुन्छ मेरो काण्डमा अनि मैले राजनीतिक प्रस्ताव लेखेको थिएँ गराएको पारिग्रिएर के भनेको थियो भनेदेखि राजालाई यदि जनता चाहिँदैन भने जनताले पनि राजा चाहिँ त्यो त्यो लेख्नु लेख्नुभएको हो यस यो गण मैले त गणतन्त्रै लेख्न खोजेको थिएँ शेरबहाजी व्यक्ति छैन मान्नु भएन भने होइन ले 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 के भनेदेखि यस्तो बेलामा गिरिजाबाबु जस्तो हाइट भएको नेपाली कङ्ग्रेस पार्टी अलग छ अरू पार्टी अलग छ अरूले त गणतन्त्र प्रत्यक्ष रूपमा लेख्न सकेको छैन भनेदेखि गणतन्त्रले त उहाँले इन्कारै गर्नु भएन अनि त्यसलाई अर्को भाषामा परिणाम त्यही निस्किने तर त्यसको लागि भाषाको सम्झना अर्को हुने अनि त्यसलाई मैले के लेखेको थिएँ भनेदेखि नेपालको इतिहासमा हेर्दै हो भनेदेखि राजामाथि सङ्कट आएको बेलामा जनताले पटक पटक साथ दिएको छ तर राजाले जनतालाई पटक पटक धोका दिएको छ यदि राजालाई जनता चाहिँदैन भने जनतालाई पनि राजा चाहिँदैन भनेर निश्वास दिएका त्यो अर्थ हो के हो भनेदेखि गणतन्त्रको लागि तपाईँको वैचारिक विचार भन्छ त्यही दस्तावेजमा मैले के लेखाएको थिएँ भनेदेखि अब यो हिंसात्मक दल जुन माओवादीले तपाईँ गर, सञ्चालन गरेको छ त्यसको समाधान तपाईँको संविधान सभा हो त्यो पहिला हामीले लेखेको छौँ डेमोक्रेटी पार्टी भन्नु अरू पार्टीले गरेको छैन संविधान सभा हो त्यसको समाधानको भए त्यस कारण संविधान सभाको जान जा, संविधान सभाको लागि हामी र देश तयार हुनुपर्दछ तेस्रो कुरा मैले के लेखेको ले थिएँ भनेदेखि तपाईँको राणा शासनदेखि लिएर रा पञ्चायती शासनमा पनि सात सालको प्रणालीमा पनि सात सालपछि जुन आयो नि क्रान्तिपछि प्रणाली बिपीको टाइममा त्यसपछि पनि र छ्यालिस सालपछि पनि प्रणाली आयो नि बहुदलीय संसदीय प्रणाली त्यो सबै प्रणालीमा तपाईँको एकात्मक राज्य संरचनाको प्रयोग हामीले गरिसक्यौँ यसले जे परिणाम जनता र देशको लागि प्राप्त गर्ने हामीले उद्देश्य राखेका छौँ आशा गरेका थियौँ पुग्न सकेन त्यसकारण अब हामी एकात्मक राज्य संरचनाको विकल्प खोज्नु पर्दछ भनेछौँ त्यो त्यो भन्नुको सङ्घीयताको लागि अर्थात् यो सोच तपाईँको उसबेलै फुलेको थियो तपाईँले राजनीतिक दस्तावेज त्यसरी तयार पार्नु भएको नेताको पार्नुभएको थिए मैले त लेखेको तर मानिसले के प्रश्न उठाए भने बैसठी त्रिसठीको आन्दोलन पूर्वसम्म नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा सेन्टरमा थियो सेन्टरमा अर्थ सर्वाधिक ठुलो पार्टी थियो लोकप्रिय थियो तर बैसठी त्रिसठीको परिवर्तन पश्चात सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष सहितको जुन नेपाल जुन ठाउँमा प्रवेश गर्यो काङ्ग्रेस कमजोर बन्यो र बिपीको नाम बारम्बार काङ्ग्रेसको नेतृत्व पङ्क्तिले लिन्छ बिपी जे सोच्दथे त्यसबाट काङ्ग्रेस डिरेल भइसकेको छ त्यो बेतुको बिपीको नाम भने ना। यो दुई दृष्टिकोण दुईवटा एउटा काङ्ग्रेस कमजोर भएको परिवर्तन पश्चात त्यस कारण काङ्ग्रेसले आफ्नो बाटो बिराएको परिणाम हो भन्ने एकाले दृष्टिकोण राख्छन् दोस्रो बिपीको नाम पटक पटक लिएको र किसुनजी र गणेशमानजीले रुँदै पार्टी छोडेको त्यो घटनासँग पनि यसो जोडेर बताउनुहोस् त तपाईँको दृष्टिकोण म के भन्छु पहिलो कुरा भनेदेखि यो बिपी को विचारलाई त्यागो भन्ने कुरासँग म सहमत छैन त एउटा कुरा केसँग सहमत छु भने बिपीको बेलामा जुन सामाजिक राजनीतिक देशभित्रको र देश बाहिरको जुन परिवेश थियो परिवेश थियो बिपीले लोकतन्त्रलाई जनताको सार्वभौम सत्तालाई आधार बनाएर प्रणालीको सोचकै अनुसार बनाउनु भएको छ तर अब त समाजको मानसिक आध्यात्मिक भौतिक विकास त धेरै अगाडि बढेको छ नि त त्यस कारण यसलाई बिपीको समयको विचारलाई विकसित गरेको भन्नुष्यले परिमार्जित गरेको भनुष्यले डिरेल गरेको होइन जस्तो उदाहरणको लागि बिपीले राष्ट्रिय विप्लवको मेलमिलापको लारा दिनुभयो त्यो बेलामा राजा थियो बिपीले भन्नुभयो राजशक्ति र जनशक्तिको बिचमा तपाईँको एकता र मेलमिलाप हुनुपर्दछ जनशक्तिको प्रतिनिधित्व उहाँले आफूले भन्नुभयो जनशक्तिको प्रतिनिधि नेपाली काङ्ग्रेसले भन्नुभयो हालै अरू पनि पार्टी थियो नि त त्यसमा व्यक्तिको आलोचना पनि भयो त्यो छुट्टै विषय हो म खालि के यो पदावली भनौँ अथवा टर्मिनोलोजी भनौँ राष्ट्रिय मेलमिलाप के भने राजशक्ति र रा जनशक्तिको बिचमा तपाईँको एकता र मेलमिलाप हुनुपर्छ अब त राजतन्त्र छैन नि त अब राजतन्त्र छैन भने अब राजशक्ति त छैन त्यस कारणले के त त्यसो भए राष्ट्रिय मेलमिलापलाई राष्ट्रिय एकताको नीति अब असान्दर्भिक भयो नेपालमा त राजतंत्र को ठा में तब गणतंत्र अर्थ के जो तर्क तैले जिस को जल तर्क दी रही महानुभाव मे भाँच सो व्हाट देन नाउ देर इज नो रिलेवेंसी नो नीड अफ नेशनल यूनिटी एंड नेशनल रिक नेशनल रिकॉन्सिशन पॉलिशी इन

म भन्दैछु हो अब यो पहिचान गर्नुपऱ्यो सूक्ष्म तरिकाले पहिचान गर्नुपऱ्यो जसरी तपाईँको आधुनिक रूपमा डिजिटलाइजेसन अहिले तपाईँ हामीले गरिरहेको कुरा रेकर्ड गरेर तपाईँले प्रसारण गर्नु होला पछि तपाईँ युट्युबमा दिनु होला होइन पहिले थियो र युट्युबमा आउने थिएन जतिखेर मलाई त्यतिखेर छैन यसको अर्थ के भयो त डिटेल भयो त होइन परिमार्जन भयो त्यस्तै अब अहिले के छ भने तपाईँको राजा छैन तर शक्ति नेपालको आजको नेपालको बारेमा हामीले देशभित्रको राजनीतिक शक्तिहरूको बारेमा पहिचान गरेर परिभाषित गर्नुपर्ने कसरी गर्छौँ चाहिँ नेपालमा अहिले यो डेमोक्रेटिक फोर्स छ जसको लिडरसिप नेपाली कङ्ग्रेसले गरिरहेको छ नेपालमा अहिले कम्युनिस्ट फोर्स छ जसको नेतृत्व तपाईँको दुई तिनवटा कम्युनिस्ट पार्टीले गरिरहेको छ ओलीजीले होइन दुई तिनवटा कम्युनिस्ट पार्टी अँ ओलीजी <laughs> पनि हो प्रचण्डजी पनि कम्युनिस्ट भन्नुहुन्छ चित्रबहादुर केसीजी कम्युनिस्ट भन्नुहुन्छ मोहन मोहन विक्रमजी कम्युनिस्ट भन्नुहुन्छ माधव नेपालजी कम्युनिस्ट भन्नुहुन्छ मैले भनेकै एउटा राजनीतिक शक्ति तपाईँको कम्युनिस्ट विचार कम्युनिस्टहरू पनि थोरै थोरै उठान छ माओवादमा विश्वास गर्ने अनि लेनिनवाद र मार्क्सवादमा विश्वास गर्ने छ नि त त्यस कारण आधार त्योभन्दा पनि यसले आधुनिक सामवाद पनि भनिन्छ नि लिबरल कम्युनिस्ट पनि छन् युरोप कम्युनिस्टवालाहरू पनि छन् नेपालमा कमै छ तर पनि विचारले नभए पनि आफ्नो साइनबोर्डको बारेमा आफूले नचुकारे पनि आचरण र व्यवहारले युरोप कम्युनिस्टवालाहरू धेरै छ नि अब <laughs> अर्को ट्रेडिसनल फोर्स पनि छ अब पहिले ज्ञानेन्द्र शाह जो राजा थियो उसलाई नमान्ने उसलाई ल्याउने अहिले अब पशुपति शम कमल थापाहरू छ नि त ट्रेडिसनल फोर्स छ होइन क्षेत्रीयवादी शक्तिहरू पनि छ रिजनल फोर्सहरू सुरुमा तपाईँको मधेसवादी दलको नाउँमा के अरे सद्भावना पार्टी खोल्यो त्यसपछि विकसित भएर तबल्पा भयो त्यसपछि जनता पार्टी भयो अब अहिले जसपा भयो अब उहाँले पनि आफ्नो राष्ट्रिय चरित्र देखाउनु पर्ने वास्तव हो सो दिज अल आल पोलिटिकल फ्याक्टर्स पोलिटिकल फोर्सेस इन नेपाल म भन्छु नि अब राजनीति शास्त्रमा त्रिभुवन विश्वविद्यालयको राजनीति शास्त्रको शिक्षकलाई कृपा गरी सोधिदिनु होला देवरामजीव राईलाई नेपालमा कति किसिमको राजनीतिक शक्तिहरू छन् परिभाषित गरिदिनु चाहिँ मभन्दा राम्रो गर्न होला म कमजोर हुन सक्नुहोला एक दुई तिन चार पाँच छ सात जति होला तिन करोड लगभग तिन करोड दुई करोड प्लस जति पनि नेपाली जनता छन् त्यसको त्यसलाई तपाईँको वैचारिक रूपले वर्गीकृत गर्यो भने चार पाँच किसिमको हुन सक्छ होला एउटा राजनीतिक शक्तिहरू त्यो भए अर्को अर्को डाइभर्सिटीको डिफिनेसनको बेसिसमा पनि तपाईँको पोलिटिकल फोर्सहरूलाई डिफाइन गर्न सकिन्छ नेपालमा रहेको विविधताहरूको पहिचान गरेर नेपालमा रहेको शक्ति राष्ट्रिय शक्तिहरू कति थरीका छन् भनेर पनि परिभाषित गर्न सकिन्छ जस्तो उदाहरणको लागि तपाईँको भाषिक विविधता जातीय विविधता लैङ्गिक विविधता धार्मिक विविधता साम्प्रदायिक विविधता इभन भौगोलिक विविधता जुन विविधताहरू छन् ने? नेपाल त विविधताहरूले भरिएको देश हो विविधताहरू हाम्रो एसेट हो विविधता हाम्रो लिएबिलिटिज होइन विविधता हाम्रो लागि वरदान हो हामीले ठानु पर्छ तर हामी के ठान्छौँ भने यो कहाँबाट विविधता आयो के के किसिमको भइदिएको युनिटी एमङ्ग अल द डाइभर्सिटिज इन नेपाल नम्बर वान रिकनसलेसन एन्ड नेसनल युनिटी एमङ्ग अल द पोलिटिकल पावर सेन्टर इन नेपाल दुईटा सेक्टर राजनीतिक राजनीतिक कसीको आधारमा नेपालमा अब को मा, नेपाल मा को राजनीति शक्तिहरू छन् त त्यसको बिचमा मेलमिलाप र एकता र त्यस्तै डाइभर्सिटिजहरू कति किसिमका छन् त त्यो अल डाइभर्सिटिज भनेको त नेपाली जनता हो नि त तिन करोड चार करोड जनता हो नि हो त्यो सबै डाइभर्सिटीलाई नै हामीले पहिचान गऱ्यो भनेदेखि अनि नेपाली सार्वभौम जनता हुन्छ सार्वभौम जनता खालि विभिन्न निधि मात्रै होइन खालि जीवराम भण्डारी थरको मान्छे मात्रै सार्वभौमताको सिम्बल होइन खालि विभिन्न निधि मात्रै सार्वभौमताको थरको के अरे रिप्रेजेन्टेटिभ होइन त्यस कारणले यी सबै डाइभर्सिटिजहरू जुन छ त्यो समग्र रूपमा तपाईँको सभरेन पिपुल हो सभरेन्टी लाइज इन द पिपुल जुन भन्छ त्यो हो त्यस कारणले म के भन्छु भनेदेखि राष्ट्रिय मेलमिलाप र राष्ट्रिय एकता बिपीले जुन तपाईँको आफ्नो कालमा भन्नुभयो त्यसको सान्दर्भिकता र महत्त्व अहिले पनि छ हिजोको बिपीको दिनभन्दा अहिले झन् बढी छ बरु बिपीको दिनमा सजिलो थियो अहिले जटिल छ किनभने डाइभर्सिटिजहरूको बिचमा एकता निर्माण गर्नु डाइभर्सिटिजहरूको बिचमा मेलमिलाप निर्माण गर्नु बिपीको च्यालेन्ज बिपीको लागि च्यालेन्ज रहेको भन्दा कठिन छ बिपीले जुन च्यालेन्ज तपाईँको पहिचान गर्नु थियो विमलेन्द्रजीको पुस्तामा अथवा मभन्दा पछिको पुस्तामा त्यो च्यालेन्ज ठुलो हुन्छ त्यस कारण यसलाई बिपीको कुरा त्यागो भएर होइन बिपीको विचारको जगमा हामीले आफ्नो अनि आगामी दिनमा के कम्युनिस्टहरूसँग तालमेल पनि गर्ने यो सहकारी अलिक लामो समय निरन्तरता यसो सुनिन्छ पाँच सात वर्षसम्म हामी चुनावी तालमेल पनि गर्ने कार्यगत एकताको मोर्चागत हिसाबले पनि जान सकिन्छ सिनियर मस्ट लिडरहरूलाई सरसहयोग आदान प्रदान पनि गर्न सकिन्छ यो जब चुनावको बेला आउँछ नि जबसम्म यो पार्लियामेन्ट छ अहिलेको पार्लियामेन्ट आजको निम्तिको पार्लियामेन्ट तबसम्म यो अहिलेकै जुन सहकार र कोलिसन छ नि त्यो नि त्यसको आवश्यकता छ त्यसपछि के हुन्छ पछि कुरा कार्यकर्ता तहको जिज्ञासा तपाईँहरू तिनजना तपाईँ प्रकाश मान्झी र डाक्टर ससाङको एउटा पटक पटक बस्नुभयो बसुट गर्नुभयो उहाँहरू तिनजना बिच केही एक खालिद समझदारी त पक्का पक्की भएको छ शेरबहादुरलाई ठेगान लगाउने सवालमा भन्ने कतिपय मानिसले चल्ने कसरी वास्तवमा के हो यो वास्तवमा के भने शेरबहादुर रामचन्द्रजी लगायतका पुस्ताले जो काम गरिरहनु भएको छ उहाँहरूको कुरालाई निरन्तरता दिनको लागि हो यो जसरी तपाईँले बिपीको कुरा गरी उठाउनु हो नि त बिपी को कुरालाई निरन्तरता उहाँहरूले दिनुभयो नि खोजेको होइन तपाईँहरूको फरक भूमिका हुनसक्छ राज्यको लागि पार्टीको लागि राजनीतिको लागि त्यो उहाँहरूको लागि सशक्त निर्णायक भूमिका सभापतिमा चाहिँ आकाङ्क्षा अब नराख्नु हामीले हाम्रो भनाइ के छ भनेदेखि शेरबहादुरजी रामचन्द्रीलाई तेरो महाधिवेशमा जो लड्नु भएको छ सिटोलाजी पनि राम शेरबहादुरजी रामचन्दी र सिटोलाजी तेरो महाधिवेशन प्रति हो उहाँहरूले धेरै राम्रो काम गर्नुभयो राम्रो नराम्रो जे गर्नुभयो त्यो सबैको लागि उहाँहरूलाई प्रशंसा छ उहाँहरूले अपमान होइन र उहाँहरूले उहाँहरू रिटायर गर्न पनि होइन उहाँहरूको फरक भूमिकाउनु पार्टीको कार्यकारिणीमा उहाँहरू नलडिदिए हुन्थ्यो भनेर चाहना हो तर अधिकार त हो उहाँहरूको नि त हामीलाई हामीले भन्ने मात्रै हो उहाँहरूको अधिकारलाई हामीले कुन गर्न सक्दैनौँ हामी तिनजना म प्रकाश महादुर शशाङ्क हामी तिनजना रेगुलर के थियो भने नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण विषयहरूमा र नेपालको महत्त्वपूर्ण मुद्दाहरूको बारेमा जनताको र देशको महत्त्वपूर्ण मुद्दाको बारेमा हामी पनि निरन्तर समयसँग बसेर छलफल गरौँ र हामी तिनजनाले पनि साझा धारणा पार्टीमा र देशको सामान्यमा जनताको सामान्यमा हामी पस्किँदै गरौँ यो हामीले गर्दै रहनु भनेको त शेरबहादुर रामचन्द्र शिरली जसरी बस्नुहुन्छ नि उहाँहरू त्यसैको निरन्तरता हो नि त सधैँ नै उहाँहरूले गरेर रहनुहुन्न नि त हामी पछि अर्को गर्नु होला त्यो निरन्तरता दिनको लागि हामीले ऊ बिपीले भने जस्तै राष्ट्रिय एकता मेरो अरूसँग गर्नु भने भने आफ भन्नको लागि हो त हामीहरू तिन दिनको चाहिँ असाध्यै राम्रो समझदारीको निर्माण भएको छ नेपाली काङ्ग्रेसका देशभरिका सदस्यहरूले पदाधिकारीहरूले एकदम राम्रो काम छ गर्नु जारी राख्नु छ छ भनेर हामी जारी आलोचना गरे प्रिन्सहरूको बैठक यो <laughs> तिनजना तपाईँ सशाङ्क र प्रकाश मान्झीको बैठकलाई मानिसले त्यसरी भने भेटघाटलाई निरन्तरतालाई काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी यसरी पिताको नाममा चलाउन खोज्ने विषय चल्दैन आलोचना तपाईँले त्यसरी गरे यो पिताको नाम चलाउनु खोजेको होइन यो छोराको नम्बर चलाउनु खोजेको होइन नहीं थो नहीं थो। को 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 यो पुस्ताको नम्बर चलाउन खोलेको भोलिको पुस्ताको लागि हामीले बाटो प्रशस्त गर्दैछौँ र नेपालको भविष्यको लागि हामी जे काम गर्दैछौँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र यो संविधानको रक्षाको लागि यसको सफल कार्यान्वयनको लागि हाम्रो बुद्धि विवेकले ध्याएसम्मको क्षमताको उपयोग गरौँ देशको सामुमा जनताको सामुमा आफ्नो भूमिका इमान्दारीपूर्वक प्रस्तुत गरौँ युनाइटेड भएर चुपोषित भयो म कार्यक्रमको ठिक अन्त्यमा एक मात्रै विमलेन्द्र निधि धनुषा जिल्लाको राष्ट्रिय रूपको एउटा नेतृत्व उहाँले सम्हालिसकेको व्यक्ति उहाँलाई गौण बनाउने विषय मैले तपाईँलाई गौण बनाउने ढङ्गले विषय उठान पनि गर्न खोज्या होइन तर काङ्ग्रेस जनकै कतिपय मानिसले के प्रश्न गरे भने विमलेन्द्रजी एक हिसाबले असफल यस कारण हुनुभयो प्रदेश नम्बर दुई अर्थात् तराई जसलाई हामी भन्दछौँ त्यो नेपाली काङ्ग्रेसको आधार क्षेत्र सालाखाला शेरबहाजीले उहाँलाई नै जिम्मा दिनुभएको थियो तर त्यो क्षेत्रमा काङ्ग्रेस साफ भयो त्यस कारण विमल लेन्द्रजी त्यहीँ असफल हुनुभयो भनेर क्रिटिकल तपाईँमाथि आलोचनात्मक ढङ्गले प्रस्तुत भए म एउटा कुरा भन्छु है यो, यो मानेमा म मा असफल भएकै हो मलाई स्वीकार गर्न कसले छैन तर म के भन्न चाहन्छु भनेदेखि यो गिरिजाबाबुको पारादेखि लिएर मधेसको मुद्दामा जहिले पनि कुरा हुँदाखेरि तपाईँको महन ठाकुर उपेन्द्र यादव त्यो बेलामा विजयका सागु त्यही हुनुहुन्छ विजयकर त पछि जानुभयो नि नेपाली काङ्ग्रेसभित्रमा रहेका मधेस क्षेत्रका नेताहरू मधेसी भन्दिनँ म मधेस क्षेत्रका नेताहरू हिमाली बुस्ताङमा मनाङमा त्यहाँको जनताले त्यहाँको समस्या बढी थाहा था पाउँछ कि धनुषाको र विराट थाहा पाउँछ शेखर कोरालाई थाहा पाउँछ ससाङले थाहा पाउँछ काठमाडौँको प्रकाशमानले थाहा था पाउँछ देवलीले मा थाहा पाउँछ कि त्यो मुस्ताङमा बस्ने मान्छेले थाहा पाउँछ त्यस कारणले अब भयो के गिरिजाबाबुको पालादेखि लिएर सुशीलपुराल्लाको पालासम्म शेरबहादुर र रामचन्दजीले के गर्नु भनेदेखि मधेसको जहाँ मुद्दा आयो नेपाली काङ्ग्रेसभित्र रहेका मधेस क्षेत्रका नेताहरूको कुरा कहिले सुन्नु भएन उहाँले र जहिले पनि नेगोसिएसन गर्नुभयो कोसँग भनेदेखि मधेसवादी तथाकथित कथित मधेसवादी दलका नेताहरूसँग त्यसले के तो हो भनेदेखि तपाईँहरूको मधेसमा नेपाली काङ्ग्रेसको प्रभाव बढी हुनुको सट्टामा अर्को पार्टीको भयो त्यो मैले गरेको हो र कसले गर्नुभयो त्यो त्यसै कारण भयो नम्बर एक तपाईँले भन्नुहुन्छ भनेदेखि यो संविधान जारी भइसकेपछि मधेसमा आगो बोलेको छ होइन इमानदारीपूर्वक इमान्दारीपूर्वकमा जीवराजी म अनुसन्धान गर्न भन्छु म नेपाली कङ्ग्रेसको नेताहरूले विवलिन निधि हो जो नेपाली कङ्ग्रेस जिम्मा लिएर एक पटकमा होइन तिन पटक चार पटक यो चुनावको जुन छ नि म यो आशाको साथ किनभने संविधानलाई बहिष्कार गर्ने संविधान जलाउने कालो दिवस बनाउने कालो दिन बनाउने ब्ल्याकआउट गर्ने मधेस भइरहेको थियो भनेदेखि ती मधेसका जनताहरूलाई चुनावमा भाग लिन लगाउनु भनेको सफलता हो कि असफलता हो यो जस दिने यो बानी नै छैन नेपालमा मैले केन्द्रीय समितिमा छलफल गरेर सर्वदलीय बैठकमा छलफल गरेर के हुन्छ र दुई दुई चरणमा गरौँ न तिन चरणमा गरौँ न चार चरणमा गरौँ छ र यो आशामा एकातिर पहिलोपटक भइरहेको निर्वाचन प्रणालीलाई दुई तिन चरणमा गर्दै जाने र दुई तिन चरणमा लम्बर गएर उतापट्टि तिनीहरूसँग मधेसमा भएको जनतालाई यो चुनाव भाग लिनुहोस् है मधेसवादी दलहरू जो गीत तपाईँको संविधान जलाइरहेको थियो आगो बलाइरहेको बालिरहेको थियो त्योहरूलाई यो संविधान चुनाव भाग लिनुहोस् है भनेर भने जुन शक्तिले तपाईँको संविधानलाई मान्दिनँ भन्थ्यो त्यो शक्तिले त्यही संविधान संविधानअनुसारको पहिलोपटक्कै चुनाव भाग लिनु भनेको सफलता कि असफलता हो तर मधेस जनतालाई अन्याय गरेको छैन यो संविधानले अन्याय गरेको छ त्यो भन्छ नि त के मधेस ठिक हो तपाईँ ठिक हो तपाईँ ठिक हो नि त त्यो त के भनेदेखि न्याय गरेको अन्याय गरेको भन्दा पनि संशोधन गर्न बाँकी छ भने तपाईँले भन्न पाउँछ नि त पनि संशोधनको पक्षमा सवालमा मधेस मात्रै होइन मधेसीको मधेसको मुद्दामा दलितको मुद्दामा जनजातिको मुद्दामा महिलाको मुद्दामा पिछडा वर्गको मुद्दामा संविधानमा संशोधन गर्नुपर्छ सङ्घीयताकै प्रवर्धनको लागि सङ्घीयताको दर्शन र सिद्धान्त अनुसार नै तपाईँको यो प्रादेशिक तह र स्थानीय तहलाई अधिकार दिनको लागि अहिले संविधानमा जुन व्यवस्था छ त्यसको पनि कारण हुनुपऱ्यो र थप केही परिमार्जन हुनुपऱ्यो भन्ने पक्षमा छु म ठिक अन्त्यमा म आधा मिनट मात्रै <laughs> यो <या> चाहिँ कतै <laughs> तपाईँ अन्तिम घडीमा पार्टीको महाधिवेशन पनि निर्धारित समयमा हुन्छ कि हुँदैन टुङ्गो छैन त्यसको पनि तपाईँले यसो भनिदिनु होला र अन्तिम घडीमा तपाईँ कतै सभापति उम्मेदवारीबाट पछि हट्ने त होइन यो दुइटै बिच यो हद दर्जाको टिप्पणी भयो र प्रश्न भयो म सभापति यो, यो त मैले सम्पर्क कार्यालयलाई खोल्न सकिरहेको छु देशभरिमा साथीहरूलाई भनिरहेको छु म हचुवाको भरमा सभापतिको उम्मेदवारी दिएको छैन यो दस बिस वर्षको निरन्तर मेरो चाहना मेरो अभियान मेरो सोचको परिणाम हो म शेरबहादुरजीलाई कुनै अचानक आएर आज धोका दिने एका बिहान मैले छोडेको होइन र छोड्ने कुरा पनि होइन सभापतिको बारी दिनको लागि त शेरबहादुरले मसँग उहाँसँग धेरै पहिले दसौँ एघारौँ बाह्रौँ महाधिवेशनमा तेह्रौँ महाधिवेशन त क्लरकट मैले उहाँसँग कुरा गरेको थिएँ कि तेह्रौँ महाधिवेशनमा तपाईँ हो चौधौँ महाधिवेशन म लड्छु सभापति अग्रिम र त्यसपछि पनि लगातार कुरा हुँदै आइरहेको छु शेरबहादुर तेह्रो महाधिवेशन लड्ने बेलामा पनि उहाँले यो मेरो अल्ती पटक बेलामा पनि भन्नुहुन्थ्यो भोट लाग्ने बेलामा चर्चा म त्यसमा धेरै समय खर्च गर्न चाहन्न म सभापतिको लागि उन्वार छु रहन्छु चौध महाधिवेशनमा त्यो तपाईँको पटक पटक भनिसकेको छु महाधिवेशन त तोकेकै समयमा हुन्छ यो शेरबहादुरमा छोडिदिएको छु मैले हस् धन्यवाद छ है त आदरणीय दर्शक बेन्द उहाँ हुनुहुन्थ्यो विमलेन्द्र निधि नेपाली काङ्ग्रेसका उपसभापति पूर्व उप प्रधानमन्त्री समसामयिक विषयलाई केन्द्रमा राखेर रा। सत्यको निकट पुग्ने गरी गरिएको सम्वाद सत्य सम्वाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार